एकाएक साँझपख भ्रष्टाचारी नेतालाई बालेन शाह रवि लामिछाने र दुर्गा परसाईका समूहले लखेटे जिउँदै जलाउने प्रयास। गौशाला धर्मशाला विवादमा पर्यटन मन्त्रीको हस्तक्षेप। जनताको निराशालाई आशामा बदल्ने प्रत्यन काङ्ग्रेस एमाले सरकारबाट भएको देखिएन। सीधा कुरा प्रकरण दोषी ठहर भएका तिमिल सेनाले धम्की दिएको भन्दै सर्वोच्चमा सहप्रवक्ताले मागे सुरक्षा। फेरि भर्खरै डोटीमा एकजना मजदुर मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। मलेसिया पठाइदिन्छु भन्दै 2 लाख ठगी गर्ने महत्त्व पक्राउ। भिसाका कारण सन्दीप लामिछानेको अमेरिका यात्रा अनिश्चित। विदेशमा ज्यान गुमाएका श्रमिकका परिवारले अब 10 लाख राहत पाउने। र बुटोलको बधशाला चलाउन सङ्घ र प्रदेश सरकारको निर्देशन दिन सरकारवालाको माग। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घण्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, संसदीय राजनीतिको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर सरकार बनेको 3 महिना पुरा भएको छ। असार 17 को मध्यरातमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच सहमति भएपछि बनेको सरकार 100 दिन पुरा गर्ने सघारमा रहेको छ। संविधान संशोधन, सुशासन तथा सेवा प्रदान गर्दै नागरिकको निराशा चिर्ने नारासहित काङ्ग्रेस एमाले मिलेर सरकार बनेको हो। जसपा, जनमत, नागरिक उन्मुक्ति तथा लोसपा समेतको साथ पाएको यो सरकारले 3 महिनाको अवधिमा गरेको कामको समीक्षा हुन थालेको छ। प्राकृतिक विपदको बेला चर्को आलोचना खेपेको सरकारले आफैले बनाएको 7 बुँदे साझा प्रतिबद्धता समेत पुरा गर्न सकेको छैन, जुन मूल एजेन्डाका रूपमा रहेको संविधान संशोधनको बहस समेत गठबन्धनभित्र हुन सकेको छैन। यसर्थ सरकार सफलताभन्दा पनि असफलता उन्मुख नै भएको बारा विश्लेषण मात्र होइन, सत्तामा रहेका दलकै प्रभावशाली नेताहरूको पनि छ। सत्ताको सहकार्यमा रहेको दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी वर्तमान सरकारले नागरिकमा रहेको निराशा चिर्ने गरी काम गर्न नसकेको र आफैले गरेको प्रतिबद्धता पुरा गर्न मार्गमा अघि बढ्न नसकेको बताएका छन्। त्यस्तै दर्शकबिन, सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दे प्रसाद पाण्डेले पशुपति गौशाला धर्मशालाको काम रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएका छन्। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले बुधबार शान्ति सुरक्षामा समस्या उत्पन्न भएको भन्दै कोषलाई गरेको पत्रचारमा पशुपति गौशाला धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिएका हुन्। कोषको निर्णय अनुसार धर्मशालाको व्यवस्थापन जिम्मेवारी काठमाडौँ महानगरपालिकालाई दिने 7 बुँदे समझदारी भए पनि मारवाडी सेवा समितिले विरोध गर्दै आएको थियो। विवाद बढ्दै गएपछि मन्त्रीले हस्तक्षेप गर्दै धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिएका हुन्। मन्त्री पाण्डेले यसबारे छलफलका लागि आइतबार कोषका पदाधिकारीलाई छलफलमा बोलाइएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, डोटीमा एकजना मजदुर मृतक फेला परेका छन्। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 8 घर भएका वर्ष 45 का गोपाल रेग्मी मृतक अवस्थामा फेला परेका प्रहरीले जानकारी दिएको छ। बुधबार बेलुकी करिब 5 बजेतिर उनी बस्ने क्याम्पभित्र मृतक अवस्थामा फेला परेका हुन्। दुर्दिला कन्सर्न्समा ज्याला मजदुरी काम गर्दै आएका उनी डोटीको केआई सिंह अस्पतालका गाउँपालिका वडा नम्बर 2 तिखार्तका सडक निर्माणमा काम गर्दै आइरहेका थिए। सोही ठाउँमा बस्ने क्याम्पभित्र मृतक अवस्थामा रहेको भनी खबर प्राप्त पस्ता प्रहरी टोली खटिएको र घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्देप लामिछानेको अमेरिका यात्रा अनिश्चित बनेको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले हालसम्म भिसा नदिएपछि लामिछानेको अमेरिका यात्रा अनिश्चित बनेको हो। नेपाली टोलीले शुक्रबारदेखि आयोजना अमेरिका र स्कटल्यान्ड सम्मिलित त्रिदेशीय 2020 श्रृङ्खला खेल्दैछ। त्यस लगत्तै नेपालले सोही टोली विरुद्ध आईसीसी लीग 2 को महत्त्वपूर्ण खेलहरू खेल्दैछ। नेपालले लीग 2 अन्तर्गत कार्तिक 11 गते अमेरिका विरुद्ध खेल्नेछ। यसअघि 8 खेल खेलिसकेको नेपालले एउटा मात्र जित हात पारेको छ। एक खेल रद्द हुँदा नेपालले 6 खेलमा पराजित भएको छ। त्यसैले पनि अमेरिकामा हुने लीग 2 का खेलहरू महत्त्वपूर्ण रहेको छ। तर राष्ट्रिय टोलीका मुख्य लेग स्पिन लामिछानेले हिस्साका कारण प्रतियोगिता गुमाउने परिस्थिति बनेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले सन्दीप लामिछानेको भिसा प्रक्रियामा रहेको बताए। लामिछानेले भिसा पाउनेमा क्यान विश्वस्त रहेको उनको भनाइ छ। भिसा रोक्नुपर्ने कुनै कारण छैन। उहाँ सन्दीपले केही दिनमै भिसा पाएर अमेरिकातर्फ लाग्नुहुन्छ उनले भने। अमेरिकी दूतावासले भिसा होल्ड गरेपछि क्रिकेट लामिछाने भने दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा नियन्त्रणभन्दा बाहिरको परिस्थितिले सिर्जना भएको उल्लेख गरेका छन्। भिसा नपाएकै कारण लामिछाने क्यानबाट नेपाल फर्किएका थिए क्यानाडाबाट नेपाल फर्किएका थिए। क्यानाडा र ओमनसँगको त्रिदेशीय श्रृङ्खलापछि नेपाली टोली उतैबाट अमेरिका गएका थिए। अमेरिकाको भिसा नभएपछि दसैँ मनाउन भन्दै सन्दीप नेपाल फर्किएका थिए। उनले 10 वर्षपछि बुबाको हातबाट टीका लगाइएको उल्लेख गरेका छन्। निधारमा आमा बुवाको हातको यो टीका लगाउन म कति तडपेको थिएँ त्यो मलाई मात्र थाहा छ। 10 वर्षपछि आज यो पल मेरो फेरि फर्केर आएको छ। भगवानलाई धेरै धेरै धन्यवाद कि मेरा यी भगवानहरू सधैँ मेरो साथमा हुनुहुन्छ। टीकापछि सन्दीपले सामाजिक सञ्जालमा लेखेका थिए। यसअघि पनि सन्दीपले अमेरिकामा आयोजित 2020 विश्वकपको खेल गुमाएका थिए। बलात्कार मुद्दाका अभियुक्त भन्दै अमेरिकी दूतावासले भिसा नदिएपछि सन्दीप गत जुनमा अमेरिका जान पाएका थिएनन्। उनले वेस्ट इन्डिजमा दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल भने खेलेका थिए। त्यस्तै दर्शकबिन अदालतको अवहेलनामा दोषी ठहर भएका राजकुमार तिमिल सेनाले लगातार अज्ञात नम्बरबाट फोन गरेर धम्की दिएको भन्दै सर्वोच्च अदालतमा उपरजिस्ट्रार एन्ड सहायक प्रवक्ता गोविन्द घिमिरेले आफ्नो सुरक्षा माग गरेका छन्। सिधाकुरा प्रकरणमा विवादित अडियोमा घिमिरेले अदालतको अवहेलना मुद्दा अघि बढाउने प्रयोजनका लागि प्रतिवेदन उठाएका थिए। सोही विषयलाई आधार बनाएर भारतीय नम्बरबाट फोन गरेर धम्की दिएको घिमिरेले बताए। अडियोमा आधारित सामग्री प्रकाशन र प्रसारण गरे बापत sidakura.com का 2 पत्रकार एन साता कैद बसिसकेका छन् भने तिमिल सेना फरार छन्। 2 पत्रकारलाई शर्तसहित 3 महिनाको कैद सजाय भएको थियो भने तिमिल सेनालाई शर्त बिना 6 महिना सुनाइएको थियो। सर्वोच्चको 9 न्यायाधीश सम्मिलन बृहत्पुर इजलासले सुनाइएको फैसलामा आफूलाई पक्राउ गर्न सक्ने भन्दै उनी फरार छन्। उनले फेक अडियो बनाएको ठहर गर्दै माफी माग्ने अवसर पनि दिएको छैन। रकम तिरेर कैद बाहिर बस्ने सुविधा पनि उनले नपाउने गरी सर्वोच्चको असोज 13 गते फैसला सुनाएको थियो। त्यस्तै दर्शकबिन मलेसिया पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुनसरी घर भई काठमाडौँ बस्दै आएका 38 वर्षीय बालेश्वर महतोलाई पक्राउ गरेको हो। महतोले बेरोजगार युवालाई आकर्षण तलबको पलम देखाएर 2 लाख बढी ठगी गरेको प्रहरीको भनाइ छ। दर्शकबिन बाँकेको राप्ती सोनारी गाउँपालिकाकी 16 वर्षीय किशोरीलाई करडी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। किशोरीले बुधबार आफूमाथि करडी भएको भन्दै जारी दिएपछि बैजनाथ गाउँपालिका एक करेलीका निशान रोकाया, जीवन रोकाया, डम्बर बहादुर रोकाया, गाभरका निर्मल थापा, विजय कार्कीलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कोलपुरका डिएसपी धर्मराज भण्डारीले जानकारी दिनुभयो। बाँकेको कोलपुर स्थित एक होटलमा राखेर किशोरीलाई 2 दिनसम्म बलात्कार गरिएको भन्दै केटाडी जारी परेको थियो। बैजनाथका 3 जना किशोर र 2 जना युवाले 2 दिनसम्म होटलमा राखेर सामूहिक बलात्कार गरेका हुन्। असोज 27 र 28 गते कोलपुर स्थित होटलमा किशोरीलाई बलात्कार गरिएको इलाका प्रहरी कार्यालय कोलपुरका डिएसपी भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन ताराखोला गाउँपालिकाका स्थायी बासिन्दा केशव पुनले आफ्नो 6 वर्षीय छोरीलाई भिरमा हाम फालेर हत्या गरेका छन्। अभियुक्तले गैराती 6 वर्षीय छोरा किस्मतलाई भिरबाट काठे खोलामा फालेको खबर प्रत्यक्षदर्शीले प्रहरीलाई गरेपछि उनी पक्राउ परेका थिए। बजार क्षेत्र नजिकैको भिरबाट उनले छोरालाई फालेका प्रहरीले जनाएको छ। घटनाबारे जानकारी प्राप्त हुनसाथ परिचालन भएको प्रहरीले खोलाबाट बालकको शव बरामद गरेको थियो। त्यस्तै दर्शकबिन सुनसरीमा 10 दिन अघि रक्सी सेवन गरी साइकलबाट लडेर उपचारको क्रममा मृत्यु भएको भनिएका व्यक्तिको सरकारी गाडीको ठक्करबाट मृत्यु भएको खुलासा भएको छ। रामधुनी नगरपालिका 6 बक्लौरीका 45 वर्षीय दीपु चौधरी 18 असोजमा मृतक फेला परेका थिए। मापसे गरेका चौधरीको मृत्यु साइकलबाट लडेर भएको आशंका गरिएको थियो, तर अनुसन्धानको क्रममा चौधरी सवार साइकललाई खानेपानी कार्यालय भोजपुरको को 1 झ 633 नम्बरको गाडीले ठक्कर दिएर भागेको खुलेको छ। इलाका प्रहरी कार्यालय पकलीले घटना अनुसन्धानका क्रममा वरपरका सिसी क्यामेराका फुटेज सङ्कलन गरी अध्ययन गरेको थियो। त्यस क्रममा गाडीले साइकल यात्रीलाई ठक्कर दिएको खुलेको इन्स्पेक्टर लेखनाथ दाहालले जानकारी दिनुभयो। सीसीटीभी क्यामेराको फुटेजमा देखिए अनुसार सडक पार गर्दै गरेको साइकललाई तीव्र गतिमा रहेको गाडीले ठक्कर दिएको देखिएको छ। गाडीले ठक्कर दिएपछि साइकल यात्री चौधरी सडकमै लडेका थिए। साइकल यात्रीसँगै लडेका उनी केही बेरमा आफै उठे। चालकले गाडी रोकेर अवस्था विचार गरेको र स्थानीयवासी भेला हुन थालेपछि गाडी लिएर फरार भएको फुटेजमा देखिएको छ। त्यसपछि प्रहरीले गाडी र चालक भुजल भोजपुरको सडानन्द नगरपालिका 11 का 46 वर्षीय सुरेश तामाङलाई पकली झिकाएको छ। यता घाइते अवस्थामा फेला परेका चौधरीलाई सुरुमा परिवारका सदस्यहरूले घरायसी उपचार गराएका थिए। स्वास्थ्यमा थप समस्या हुँदै गएपछि उनलाई 26 असोजमा मोरङको बुढीगङ्गा स्थित विराट शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उपचारको क्रममा 27 असोजमा चौधरीको मृत्यु भएको सुनसरी प्रहरीका डिएसपी रामप्रसाद तिमिल सेनाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन दसैँको पूर्व सन्ध्यामा 7 वर्षीय छोरा माइत छाडेर झापाकी रूपा गिरी मलेसिया उडिन्। मलेसिया जान लागेकी गिरीले भावुक हुँदै भनिन्, घर चलाउन घरै छाड्नु पर्यो, घरको आर्थिक स्थिति सुधार्न विदेशिन लागेको उनको भनाइ थियो। कक्षा 11 को पढाइ बिचैमा छाडेर गिरीले बिहे गरेको केही वर्षमा छोरा जन्मियो। कलाकारिता पेसामा आबद्ध श्रीमानको कमाइले परिवार चलाउन सकिएन। छोरो स्कुल पठाउन थालेपछि पठन पाठन शुल्क तिर्न र पालन पोषण गर्न समेत हम्बे हम्बे भयो। उनले ऋण गरेर स्वदेशमै व्यापार गर्ने बारे पनि नसोचेको होइन, तर लगानी गर्न आठ नभएपछि विदेशिन बाध्य भएको बताएकी छिन्। सन्तान छोडेर विदेशिने कुन आमालाई खुसी मिल्छ होला र उनले भनिन्, मुटुमा ढुङ्गा राखेर जान लागेकी छु, राम्रै कम्पनी परे त ठिकै हो, नभए के गर्ने थाहा छैन। गिरीसँगै कामदारका रूपमा विदेश जान 8 महिला तयार थिए। ती सबै आमाहरू थिए। त्यही लहरमा भेटिएकी झापाकी 34 वर्षीय सरस्वती तामाङको अनुहार मिलन देखिन्थ्यो, मलिन देखिन्थ्यो। आफ्नै नाम भन्न लज्याउने तामाङले समृद्ध पारीको मुलुकमा कसरी काम गर्नुहुन्छ भन्ने प्रश्नको जवाब छोटोमा दिन। जे त होला। तामाङले 5 कक्षासम्म मात्रै पढेकी छिन्। सानैमा बिहे भयो। 10 वर्षकी छोरी छोडेर विदेश जानु कुनै महत्त्वाकांक्षा नरहेको उनको भनाइ छ। यो मेरो बाध्यता हो, उनी भन्छन्। छोरी हुर्कदै छे, उसलाई मेरो जरुरी पर्छ, तर गरिबीले विदेशिने बनायो। तामाङका श्रीमान सवारी चालक छन्। सुकुमवासी बस्तीमा बस्ने उनीहरूको जग्गा जमिन छैन। घर चल्न श्रीमानलाई विदेश पठाउने तयारी गरे पनि स्वास्थ्य परीक्षण गर्दा छातीमा दाग देखिएपछि उनले आफै विदेशिने निधो गरेकी हुन्। नेपालको कमाइले पुग्दैन, महँगी छ, त्यसैले विदेशिनुको विकल्प देखिन उनले भनिन्। साङजाकी घनु घले 2 छोराछोरीकी आमा हुन्। श्रीमानले काम नगर्ने, जाँड रक्सी खाएर कुटपिट गर्ने गरेपछि उनले फुटपाथमा साग बेचेर जीविकोपार्जन गर्दै आएकी थिइन्। छोराछोरी पढाउन र हुर्क्याउन गाह्रो भयो। श्रीमानलाई फकाएर मलेसिया पठाइन्। विदेश गएका श्रीमानले खर्च पठाउने आशामा 5 वर्ष बित्यो, तर श्रीमानले न त पैसा पठाए न त फोन सम्पर्क नै। हातमुख जोड्न मुस्किल भएपछि 42 वर्षीय घलेले छोराछोरीलाई छात्रावासमा राखेर दुबई जान लागेकी हुन्। त्यस्तै दर्शबिन नेकपा एमालेका नेता भीम रावलले विवादित व्यवसायलाई पार्टी कार्यालय निर्माणको जिम्मा दिने कार्य मार्क्सवादी र लेनिनवादी आदर्श सिद्धान्त र मूल्य मान्यता विपरीत रहेको बताएका छन्। भ्रष्टाचारलाई मुख्य विषयवस्तु बनाएर निर्माण भएको फिल्म छक्का पञ्जा 5 हेरेपछि बुधबार बेलुका सञ्चारकर्मीसँग कुरा गर्दै नेता रावले सत्तारूढ एमालेको यो कुरालाई फिल्मले कटाक्ष गरेको बताए। एमालेले दस्तावेजमा सुशासनको कुरा गर्छ, त्यस्तो राजनीतिक दलले कर सम्बन्धी कुरामा पनि मुद्दा खेपिरहेको, जग्गाको मुद्दामा त दण्ड सजाय नै पाएको, व्यवसायले लगेर शिलामा निजको नाम र निजको परिवारलाई नै उपलब्धि गराएर त्यहाँ राख्ने, निजले नै बनाउने भन्ने कुरा गम्भीर सिद्धान्त र आदर्शबाट भएको विचलन हो, नेता रावलले भने। देशको प्रधानमन्त्री भएको पार्टीले विवादास्पद गतिविधि र मुद्दा मामिलामा मुछिएको व्यक्तिलाई लिएर पार्टी कार्यालय बनाउने भन्ने कुराले सकारात्मक सन्देश नगएको रावलले बताए। एमालेको यो कुरालाई फिल्मले कटाक्ष गरेको छ, उनले भने। उनले एमाले विभाजनको बेला 2054 सालमा आफू क्षेत्रीय इन्चार्ज हुँदा कार्यकर्तालाई पार्टीमा थेगेर राख्न योगदान दिएको सम्झँदै नेता रावलले त्यति बेला पार्टी कार्यालय बनाउन आफूले कतैबाट पैसा नलिएको बताएका छन्। त्यस्तै दर्शबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 महिनाको अवधिमा केपी शर्मा ओली नेतृत्वको सरकारले घोषित प्रतिबद्धता पूरा गर्नेतर्फ प्रारम्भिक सङ्केतसम्म देखाउन नसकेको निष्कर्ष निकालेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार जारी गरेको विज्ञप्तिमा विपदको पूर्व तयारीमा चुकेको सरकार व्यवस्थापनमा पनि असफल भएको ठहर गरिएको छ। सुशासन, नागरिक केन्द्रित सेवा, प्रभावमा सुधार र संविधान संशोधनको मुख्य उद्देश्यसहित असार 31/2081मा नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका दलको सहभागितामा बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पुरा गर्दैछ। 3 महिना पूर्व मूल्याङ्कनको आधार त होइन, तर घोषित प्रतिबद्धता पूरा गर्नेतर्फ यस बीचमा सरकारले प्रारम्भिक सङ्केतसम्म देखाउन सकेको छैन, विकृतिमा भनिएको छ। विपदको पूर्व तयारीमा चुकेको सरकार र व्यवस्थापनमा पनि असफल भएको छ। मुद्दा खेपिरहेका विवादित व्यापारीहरूबाट करोडौं मूल्य पर्ने जग्गा दान लिएर सत्ताको नेतृत्व गर्ने दलले नै स्वार्थको द्वन्द्वको डरलाग्दो अभ्यास गरेबाट सुशासनको अडान धर्मराएको रासोपाको भनाइ छ।